अथ पञ्चदशो अध्याय। जुन वृक्षको मूल सबै छ मासतिर, छन् पात हाँगाहरू भूमि मनतिर। संसार वृक्ष हरि रूप छ यो विचित्र, छन् वेद रूप यसमा परिपूर्ण पत्र। हाँगा छन्दहरू हुने सकल यो अस्वस्थको वृक्षको, जसले जान्दछ भेद तत्त्व बलले वेदज्ञ त्यही व्यक्ति हो। यसको आदि न मध्ये अन्त्य छ कहीँ, यस्तो भए तापनि सक्छन् त्यो रूपलाई चिन्न जनले संसार रूपी भनी। जस्तो रूप गरिन्छ वर्णन यहाँ, हे पार्थ अस्वस्थको, त्यस्तो ठिक स्थिति कुनै किसिमले देखिन्न यो वृक्षको। आसक्ति फल कर्मको त्याजी सके वैराग्यको अस्त्रले, काट्छन् मूल जसै सहस्र रुखको ज्ञानीहरू तत्त्वले। अहिलेको अघिदेखि सिर्जन भए जो देखे यस वृक्षको, सोही ईश्वरको न जान्न सकिने लीला तथा रूपको। फेरि जन्म हुँदैन यो पृथ्वीमा, पाए पछि जस्कन खोज्नु पर्छ गरी प्रयत्न जनले तिनलाई नै अर्जुन। जसको नष्ट छ मान मोह मनको, आसक्ति जित्ने छ जो। आत्मा स्थिर भई म नित्य हुँ भनी मान्ने छ विश्वास जो। जसले ठान्छ समान दुःख सुखका, आए परेका स्थिति पुग्ला निश्चय त्यो परम पदमा आफ्नो सपारी मती। पाई जुन पदलाई फेरि जनयो, आउन्न संसारमा राख्नु दिव्य प्रकाश रूप पद त्यो आनन्दले चित्तमा। आगो सूर्य र चन्द्रको पनि प्रकाश पुग्दैन जुन पदमा, हो मेरो त्यही धाम उत्तम पुगे फर्कन्न प्राणी यहाँ। जो आत्मा छ सनातनी शरीरमा, मेरै सखे अंश हो। आकर्षण गरी पाँच इन्द्रियहरू, रोक्ने पनि सोही हो। गन्धैको स्थलबाट गन्ध जसरी लैजान्छ त्यो वायुले, आफ्नो त्याग्छ शरीर त्यही किसिमले संसारमा जीवले। त्यागी देह लिएर जान्छ मन औ जीवात्मले इन्द्रिय। जस्तो मिल्छ शरीर बस्तस सके त्यही देहमा निर्भय। आँखा कान र प्रश्न प्राण रसना मनकोले आश्रय। गर्छन् भोग सदा मिले विषयको पाँचैवटा इन्द्रिय। जाने देह त्याजेर वा शरीरमा बस्ने भई सोचतिर, तिनवटा गुणयुक्त वा विषय नै भोग्नेछ जो सादर। सक्दैनन् जन देख्न जीव कन त्यो अज्ञानले ढाकिँदा, देख्छन् यत्न गरेर तत्त्व बलले ज्ञानीहरू सर्वदा। पार्ने उज्जवल लोकल आई रविको, जुन तेज हो सो अनि। जस्तो तेज छ अग्निको र शशिको, हुँ पार्थ मै त्यो पनि। गर्छु शक्ति लिएर भूमि तलका प्राणीहरू धारण। पार्छु पुष्ट म चन्द्रको बनि सुधा अन्ना दिशा राखन। अर्जुन प्राण अपान वायुहरूले ढाकेर चारैतिर, गर्छु बास बनेर जीवहरूमा आफै म
वैश्वानर गर्छन् भोजन जीवले जगतमा जो अन्न चारै थरी पार्छु पाचन मैति भोग्यहरूको हे पार्थ रक्षा गरी एउटा नाश हुने सखे पुरुष हो जसलाई भन्छन् छेर आत्मा रूप छ जो विनाश नहुने त्यो चाहिँ हो अक्षर तेस्रो जो दुईदेखि भिन्न छ सखे सर्वज्ञ औ उत्तम रक्षा गर्दछ जीवको जगतमा त्यो हो पुरुषोत्तम।